सिभिक टिमहरूलाई सबैलाई विशेष धन्यवाद दिन चाहन्छु कि यसमा रेस टिमहरू धेरै आयो तर पनि राम्रोसँग सबैको स्वास्थ्यमा धेरै समस्या भएको थियो। चिसोको कारणले गर्दा स्क्याबिजहरू अनि त्यसपछि सबै प्रब्लमहरू डाइरियाहरू सबै भयो भए पनि मेडिकल टिमहरूले सबै आएर यति धेरै रेस्क्यु भएको थियो नि त उपचारहरू राम्रोसँग भएको थिएन। अहिले सबैजनाले अलिकति भए पनि इम्प्रुभ भयो, सबै कुरामा राम्रो भयो। अनि त्यसपछि जतिजनालाई हामीले गर्नुपर्ने थियो के अरे मेन फोकसहरू पोइन्टहरू उहाँलाई गऱ्यौँ। अनि त्यसपछि एकदम राम्रो भएछ। यहाँको जनताहरू एकदम खुसी पनि भएका छन्, राम्रोसँग मेडिसिन पनि पाएका छन्। अहिले घाउहरूलाई पनि एकदम राम्रोसँग ड्रेसिङ यताउता सबै कुरामा म्यानेज गर्नुभएको छ। उहाँलाई यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि यहाँको एउटा असिस्टेन्ट भएर हेल्प गर्न आएको, म कुनै यहाँको कर्मचारी पनि होइन के अरे म मेन आफैले पनि सहयोग गरिदिन्छु भनेर आएको हो। म यहाँको असिस्टेन्ट भएर मात्रै आएको, मेरो कुनै यसमा उ छैन। त्यही पनि सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु यो टिमलाई।